कृषि प्रधान देश नेपाल, देशमाथि कृषिको अथाह सम्भावना बोकेर पूर्व पश्चिम फैलिएको तराईका सम्म फाँटहरू, जसले किसानको पसिना र पेसा मात्र होइन पुरा नेपालीको भान्सालाई नेतृत्व गर्दछ। सबैको घरको चुलो बालिदिने ठुला मन भएका किसानको साना साना समस्यालाई समेत हल गर्दै किसानको अभिभावकको भूमिका निर्वाह गरिरहेको एक नाम हो साना किसान कृषि सहकारी संस्था लिमिटेड तेतरिया बारा। बारा जिल्लाको करैयामाई गाउँपालिका वडा नम्बर 5 ढोडियामा अवस्थित साना किसान कृषि सहकारी संस्था लिमिटेड विक्रमसम्म 2066 स्थापित सहकारी संस्था हो। भाद्र 8 गते साना किसान कृषि सहकारी सङ्घबाट सञ्चालन अनुमति लिए 2068 असार 13 गते व्यवस्थापनको जिम्मा लिई सञ्चालनमा रहेको सहकारीले साना किसान र विपन्न परिवारको जीवनस्तर उकास्न उल्लेख्य योगदान पुर्याउँदै आएको छ। कृषि व्यवसायलाई प्रवर्धन गर्ने मूल उद्देश्यले स्थापना भएको संस्थाले बचत तथा ऋण सेवादेखि कृषिलाई व्यावसायिक बनाउन आवश्यक उन्नत मल, बिउ, प्राविधिक सेवा, बजार व्यवस्थापनका साथै सामाजिक क्षेत्रमा स्वास्थ्य सेवा, लैङ्गिक समानता, उत्पीडित वर्गको उत्थान लगायतका काममा समेत उल्लेख्य भूमिका निर्वाह गरेको देखिन्छ। ग्रामीण भेगमा सहज रूपमा पुँजी पुर्याउँदै गरिब, सीमान्तकृत र पिछडिएका वर्गलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गर्दा पछिल्लो समय सहकारीमा आबद्ध हजारौं किसानले लाभ लिइरहेको अध्यक्ष कान्तिदेवी बताउनुहुन्छ। थोरै रकम बचत गरी धेरै आम्दानी लिन सकिन्छ भन्ने उद्देश्यले सुरु भएको सहकारी अभियानमा अहिले विशेष गरी कृषि, पशुपालन एवं मझौला व्यवसायमा आबद्ध व्यक्ति यसबाट लाभान्वित भएको उहाँको भनाइ छ। अनुसरण हमनी के दू बरिस रहे 66, 67, 68, 3, 13 गते हमनी के हस्तांतरण होल बा। जिला संघ से हमनी के रहे माने अनुसरण कैले तो हमनी के केंद्र से आके हमनी के हस्तांतरण भी कैलक। तैया से हमनी के अपन पैसा हमनी के अपने माने चलाए के हमनी के अपने पैर में खड़ा हो गेली। अपने पैर में खड़ा होके हमनी के भाड़ा के घर में रहली। भाड़ा के घर में रह के तो हमनी के एगो झोपड़ी में रहली। उ दिन का से हमनी के इतना दिन ला हमनी के 112 वर्ष जितना हो जाए तो हमनी के ई संस्था हमनी के महिला के आगाड़ी करे में लागल बाड़ी। हमनी के महिला के आगाड़ी कैसे करम कह के दूधेगा हाथ में महिला के पैसा होई कह के हमनी के ई महिला के ई संस्था माने ऐसा संस्था हमनी के ई तराई में ना रहे तो हमनी के संस्था ई माने साना किसान कह के जे हमनी के दूधेगा हमनी के हाथ में होको कह के हमनी के बाल बच्चा के माने पढ़ाओ लिखाओ कह के उज्जवल भविष्य होको कह के हमनी के महिला के आगाड़ी जाओ कह के कुआं के बेग हमनी के ना होके कह के हमनी के ई संस्था के भी दारता भी करैली। हमनी के भी इतना दूर तक ले बारी। ई संस्था में हमनी के कथी बा कि हमनी के महिला भी संचालक सब भी बारी। हमनी के 9 जना हमनी के संचालक बारी, सलाहकार समिति भी बा, हमनी के कर्मचारी सब भी बा। हमनी के ई संस्था चला के जब 5 रुपया से हमनी के दूसरे माने पहले 50 रुपया हमनी के शुरू करत रही। 50 रुपया से लेके हमनी के दूसरे अपनी 5 रुपया पैसा धरतारी। हमनी के खुदरू के बचत भी होता, हमनी के बाल बचत भी होता, हमनी के सदस्य सुरक्षण भी होता। हमनी के कथी हमनी के महिला सबके लागि ई संस्था बहुते आगाड़ी बा। यस बाहेक साना किसान कृषि सहकारीले ग्रामीण क्षेत्रमा विभिन्न उदाहरणीय काम गरेको छ। संस्थाले वित्तीय सेवाका अतिरिक्त सामाजिक उत्थान र व्यावसायिक क्रियाकलाप अघि बढाउँदै एकवटा एक उत्पादन, अर्ग्यानिक उत्पादन, बाली उत्पादन, सहकारी खेती, व्यवसाय, कृषि पर्यटन, कृषि उपजको खरिद बिक्री, बजारको व्यवस्था, कृषि सामग्रीको बेचबिखनमा समेत उल्लेख्य सहयोग पुर्याउँदै आएको छ।
मुख्य गरी संस्थाका सदस्यको हितको लागि समन्वयात्मक हिसाबले सञ्चालन गरिरहेको विभिन्न क्रियाकलापले व्यावसायिक रूपमा किसानलाई माथि उठाउन मद्दत मिलेको देख्न सकिन्छ। जसको उदाहरण हुन् साना किसान कृषि सहकारी मार्फत आवश्यक ऋण लिई गाई पालन गर्दै आउनुभएकी देवकुमारी पाण्डे। परम्परागत रूपमा कृषि पेसा गर्दै आउनुभएकी पाण्डे साना किसान कृषि सहकारीले व्यावसायिक रूपमा कृषि पेसा गर्न हौसला प्रदान गरेको बताउनुहुन्छ। सानो रूपमा गर्दै आएको गाई पालनलाई सहकारीबाट आवश्यक ऋण लिई ठुलो फार्मको रूपमा लगानी गर्दा आम्दानीमा समेत उल्लेख्य सुधार आएको उहाँको भनाइ छ। आफ्नो लगानी त होइन, मैले सानो किसानबाट लोन लिइकन चाहिँ 2 लाख लिएँ पहिला सुरु। 2 लाख लिएर अनि त्यसपछि गाई पाल्नलाई दुईवटा थपेँ अनि दुईवटाबाट अनि त्यो लोन तिरिसकेर अनि त्यसपछि फेरि अनि 9,80,000 जति निकालेँ। अनि त्यही गोठ बनाएँ, यही गाईहरू भैँसीहरू थप्दै अनि बच्चाहरू त्यही पैसा अब यही गाईबाटै बच्चाहरू पढाउने यहीबाट गर्दैछु। अब अहिलेसम्म आइपुग्दा कतिवटा गाईहरू चाहिँ फार्ममा रहेका छन्? अहिले पहिला त तपाईँको बढाउँदै जाँदा 14-15वटासम्म भएको थियो, त्यसबाट घटाएँ मैले अहिले नसकेर अहिले 9वटा छन्। 9वटा छन् है? हजुर। अनि परिवारबाट साथ सपोर्ट कतिको पाउनु भएको छ? अब यो गाई पालन गरिरहँदा परिवारबाट नगर यस्तो भनेर केही त्यस्तो रोक्ने त्यस्तो के कस्तो छ नि? दुःख नगर त भन्नुहुन्थ्यो श्रीमानले होइन, दुःख नगर सक्दिनस् त एक्लै भनेर उहाँको भने नमानिकन म आफू गर्छु भने म आफै आँटिलो भएरै म आफैले गरेँ। अनि कुन संस्थाबाट चाहिँ हजुरले ऋण लिएर चाहिँ यो काम यो गाई पालन गरिरहनु भएको छ? सानो किसानबाट बाबु। कति जति लागत छ अहिले गोठमा चाहिँ? अहिले चाहिँ जे होस् 8-9 लाख जति लगानी लगाएको बाबु यो गोठ र गाई गरेर। सदस्यहरूको आर्थिक जीवनस्तर उकास्न नियमित बचत तथा ऋणको कार्यक्रमका साथै कृषि सम्बन्धित कार्यक्रम सञ्चालन गरी सदस्यहरूको आवश्यकता पूरा गर्न सहकारी सफल भएको छ। भेदभाव रहित नमुना सहकारी समाजको निर्माण गर्ने कार्यमा साना किसान कृषि सहकारी 12 सफल भएको देख्न सकिन्छ। ग्रामीण क्षेत्रमा बसोबास गरी कृषि वा अन्य ससाना घरेलु स्तरका सेवा व्यवसायमा आश्रित परिवार र अत्यन्तै न्यून आर्थिक जीवनयापन गरिरहेका कृषकहरूबीच सामूहिक भावनाको विकास गरी उनीहरूको इच्छा र आवश्यकता अनुसारका कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्दा ऋण प्रवाह र बचतमा उत्कृष्ट सहकारी बन्न सफल भएको प्रबन्धक भूपेन्द्र चौधरी बताउनुहुन्छ। ससाना छरिएर रहेको पुँजीलाई सङ्कलन गरी लगानी गर्दा 20 लाखसम्म कर्जा लिन अन्त धाउनुपर्ने बाध्यताको अन्त्य भएको उहाँको भनाइ छ। साना किसान कार्यक्रमको माध्यमबाट संस्थामा आबद्ध सदस्य परिवारको जीवनस्तर उकास्न संस्थाले आवश्यक कार्यक्रम सञ्चालन गरिरहेको उहाँको भनाइ छ। लगभग हामी 13 वर्ष पहिला 2066 सालमा यो साना किसान स्थापना गर्दाखेरि साना किसान कृषि सहकारी जिल्ला सङ्घले अनुसरण कार्यक्रमबाट हाम्रो साना किसान अनुसरण कार्यक्रम सुरु गरी 2 जना कर्मचारी भर्ना गरेर सुरु गरेको यो संस्था हो। सुरुमा लगभग हामी 1 महिनामा 58वटा समूह बनाएर लगभग 420 जना सदस्य बनाएर हामी काम गरेको 50 रुपियाँ र 100 रुपियाँ जम्मा गरेर हालकोमा अहिले हामी सञ्चालन गरिरहेछौँ र अहिलेकोमा बचत ऋणको कारोबारको सिलसिलामा अरू काम पनि भइरहेछ र धेरै काम अझै गर्न बाँकी नै छ मलाई जस्तो लाग्छ। जस्तै हामी त बचत र ऋणको मात्रै पाटो अहिले गरिरहेछौँ। यसको अलावा जस्तो शिक्षा भयो, स्वास्थ्य भयो, कृषिमा हामी भर्खर पदारोपण गरिरहेछौँ जस्तो मलाई लाग्छ। अलि अझै धेरै काम हामीलाई गर्न बाँकी नै जस्तो महसुस भइरहेको छ। हाल संस्थामा 2126 जना सदस्य रहेको छन् भने समूह सङ्ख्या 437 भन्दा धेरै रहेको छ।
हाल बारा जिल्लाको कराईमाई गाउँपालिका तेतरियाबाट सेवा प्रदान गर्दै आएको संस्थाले कराईमाई गाउँपालिकाको वडा नम्बर 1 देखि 8 सम्म तथा बारागढी गाउँपालिकाको वडा नम्बर 1 देखि 6 सम्म आफ्नो कार्यक्षेत्र बनाई काम गर्दै आइरहेको छ। सहकारीबाट प्रवाह हुने सेवालाई अझ सजिलो होस् भन्ने उद्देश्यले सदस्य सेवा कार्यालय स्थापना गरी साना किसान कृषि सहकारी संस्था तेतरिया बाराले आफ्नो सेवा प्रवाह विस्तार गर्दै रहेको देख्न सकिन्छ। सदस्यहरूलाई वित्तीय एवं गैर वित्तीय सेवा प्रवाह गर्दै आएको सहकारीले संस्थामा आबद्ध किसानहरूले पालेका पशुहरूको बिमा, पशु उपचार सम्बन्धी कार्यक्रम, कृषि बिमा एवं स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। यसका अलावा सहकारीले साना किसान विकास लघु वित्त संस्था लिमिटेड मार्फत प्रवाह हुने ग्रामीण उद्यम कर्जा, ब्याड बोका वितरण, व्यावसायिक तालिम, विभिन्न प्रकारका तरकारीका बिउ वितरण, अवलोकन भ्रमण लगायतका विभिन्न कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको संस्थाका प्रबन्धक भूपेन्द्र चौधरी बताउनुहुन्छ। ऋण बाहेक हाम्रो धेरै कार्यक्रमहरू छन्। जस्तै सुरुमा हामी बचत त हामी भनिसक्यौँ, त्यस्तै रेमिटको कारोबार पनि हामी गरिरहेछौँ। विदेशबाट आएको पैसाहरू हामी किसानहरूलाई यहीँ उपलब्ध गराउँछौँ। त्यस्तै सदस्यहरूको बिमा गर्ने काम पनि हामी गरिरहेछौँ। त्यस्तै सदस्यहरूको अनुदान, जस्तै सुत्केरी भत्ताहरू भयो, जस्तै प्याजको बिउहरू फ्रीमा हामी वितरण गरिरहेछौँ। त्यस्तै च्याउको बिउहरू फ्रीमा वितरण गरिरहेछौँ। जस्तै कृषि ज्ञान केन्द्रको सहयोगमा हामी ब्लक कार्यक्रम सञ्चालन गरी लगभग मोटरहरू अनि किसानहरूलाई चाहिने त्यो जिङ्क जाइमहरू, पम्पिङ सेटहरू हामी 50% अनुदानमा वितरण गरिरहेछौँ। त्यस्तै एसइसी पास भएका किसानहरूको, हाम्रो सदस्य किसानहरूको बच्चाहरूलाई हामी साधारण सभामा पुरस्कार र सम्मान गर्ने कार्यक्रम पनि हाम्रो छ। त्यस्तै पशुहरूको हामी बिमा पनि गरिरहेका छौँ। त्यस्तै मल खादहरू गाउँपालिकाको सहयोगमा हामी मल खादहरू पनि वितरण गरिरहेछौँ। त्यस्तै दुधको काम पनि हामी भर्खर लगभग 1 वर्ष जति भयो दुधको काम पनि हामी गरिरहेछौँ। दुध सङ्कलन गरी किसानहरूलाई बिचौलियाको मारबाट हामी जोगाइरहेछौँ। त्यस्तै कृषि उपज सङ्कलन गरी, जस्तै धान गहुँ हामी खरिद गरेर किसानहरूको नेपाल सरकारले तोकेको मूल्यमा हामी खरिद गरेर किसानहरूको उत्पादन खरिद गरेर हामी भण्डारण पनि गरिरहेछौँ। त्यस्तै धान तथा गहुमको बिउ हामी अहिले बनाइरहेछौँ। त्यहाँ बनाएर किसानहरूलाई सुपथ मूल्यमा हामी बिक्री वितरण गरिरहेका छौँ। साना किसान सहकारी मार्फत सहज रूपमा कर्जा लिई व्यवसाय गर्दा परम्परागत रूपमा गर्दै आएको कृषिलाई व्यावसायिक बनाउन सफल भएको सदस्य रामकृष्ण भण्डारी बताउनुहुन्छ। जीविकोपार्जनको लागि पाल्दै आएको भैँसी पालनलाई व्यावसायिक बनाउँदा आम्दानीमा समेत निकै सुधार आएको उहाँको भनाइ छ। यसका अलावा सहकारीबाट पाउने विभिन्न किसिमका तालिम एवं भ्रमणले कृषि कर्ममा लाग्न थप प्रेरणा मिलेको उहाँको भनाइ छ। पहिला सानो स्टार्टिङमा चाहिँ आफ्नो व्यक्तिगतै थियो, व्यक्तिगतबाट नै सुरु गरेँ। पछि चाहिँ गएर सानो किसानबाट पनि ऋण लिएको छौँ, यही ढोडिया सानो किसानबाट, त्यहीँबाट हो। र अरू ठाउँबाट अहिलेसम्म त्यति छैन। कतिको सन्तुष्ट हुनुहुन्छ यो वस्तु पालन गरेर? अहिले धेरै नै सन्तुष्ट छु। अब मैले 2-3 बिघा 5 बिघा जति खेती गरेका थिएँ। अब यो सालबाट त्यो खेतीलाई छोडेर यसलाई नै अलि धेरै व्यवस्थित गरेर, होइन, अरू यो 20वटा अहिले छ, मेरो 60वटा पुर्याउने प्लानिङ हो। र यसलाई नै अलिकति व्यवस्थित गरेर यो सालबाट चाहिँ झन् अलि बढी नै गर्ने विचार हुन्छ। वार्षिक कतिको आम्दानी गर्नुहुन्छ? वार्षिक त ठ्याक्कै उ नै त भएन। मैले 1 महिना 2 महिनामा गर्दाखेरि तपाईँको 1,30,000 सम्मको मैले दुध बेचेको हो, होइन। गर्दाखेरि
8-9 लाख रुपियाँ वार्षिक 8-9 लाख रुपियाँ चाहिँ फाइदा हुने मैले देखेको छु। अहिलेको स्थितिमा यो 10वटा भैँसी पालेर 8-9 लाख रुपियाँ चाहिँ वार्षिक आनन्दले हुन्छ। कोभिड-19 को विषम परिस्थितिमा ऋण असुलीमा सहजता प्रदान गर्दा सहकारीप्रति आम सदस्यको सकारात्मक सहयोग मिलेको अध्यक्ष बताउनुहुन्छ। पछिल्लो समय संस्थाले ऋण पाउनुपर्ने ब्याज शून्यमा झारी काम गरिरहेको उहाँको भनाइ छ। यसका अलावा व्यावसायिक योजना बिना बेरोजगार रहेको सदस्यहरूलाई सहकारीको महत्त्व र व्यावसायिक योजना बनाएका युवाहरूलाई सहज रूपमा ऋण प्रवाह गर्दा धेरैभन्दा धेरै युवाहरू व्यावसायिक कृषि एवं पशुपालनमा लागि परेको देख्न सकिन्छ। संस्थाले विशेष गरी आर्थिक वर्ष 77-78 कृषि, पशुपालन, लघु उद्यम र व्यापार गरी 16 करोडभन्दा धेरै ऋण प्रवाह गरिसकेको अध्यक्ष कान्ति देवी बताउनुहुन्छ। किसानको साथी सहकारी भन्ने ज्वलन्त उदाहरण साना किसान कृषि सहकारी संस्था बाराले प्रष्ट पारेको उहाँको भनाइ छ। हमनी के देखू ई संस्था के लागि हमनी के बीमा भी होता न, हमनी के पूरा जितना सदस्य बा उतना जन के पैसा ऋण निकालेता शेयर का राशि काट के हमनी के बीमा भी होता। हमनी के मृत्यु पश्चात हमनी के पैसा देता, उगनी के माने मृत्यु हो जाता ना तो उगनी के 3700 ने हमनी के अति करते 35,000 हमनी के उगनी के घर में पुगाई तारी पैसा। हमनी के जैसे कि सुटकेरी होता हमनी के महिला के तो उगनी के भी हमनी के एसपाली से 3000 पैसा हमनी के देवे के अति कहले बारी हमनी के निर्णय कर ले बारी। हमनी के जैसे कि तरकारी खेती बा हमनी के कृषि और जाइतारी तो तरकारी खेती के भी हमनी के सुपथ मूल ने हमनी के पैसा देतारी, प्याज के बीउ वितरण करैतारी। हमनी के जैसे कि आई डेयरी बा हमनी के तो दूध के भी हमनी के सब किसान सब के पैसा माने किसान सब के दूध आन के हमनी के वो माने कलेक्शन करके हमनी के माने समय समय ने पैसा के भी व्यवस्था करले बारी। हमनी के जैसे कि हमनी के सब के बीमा भी होता, सदस्य सुरक्षा होता। हमनी के माने 1 लाख पैसा अथी करैता तो 1100 पैसा हमनी के माने पहले रखे तारी 100 पैसा धरे तारी तो 20 बरिस ने हमनी के जैसे कि वो पैसा हमनी के 1 लाख पैसा उकनी के दे तारी सदस्य सबके। हमनी के ई सब ला औरी अथी कह के हमनी के बहुते किसो के अथी करले बारी। विपन्न परिवार सबके भी बा हमनी के तक कम अथी में सोचले बारी जे हमनी के उकनी के बाल बच्चा के भी पढ़ाई लिखा के भी हमनी के इने सहूलियत दर में हमनी के देम कह के। एकिन तथ्याङ्क नभए पनि कारोबार र सदस्य सङ्ख्याको आधारमा करिब 900 साना किसान सहकारी संस्थाहरूमा 8 लाखभन्दा बढी ग्रामीण परिवार जोडिएका छन्, जसले कृषि क्षेत्रमा रोजगारीको सृजना, कृषिमा आश्रित ठुलो जनसङ्ख्याको जीवनस्तरमा सुधार ल्याउन मद्दत मिलेको छ। वर्षौँदेखि हामीले पढ्दै र सुन्दै आएका कृषिमा देखिएको समस्याहरू आज पनि यथावत छन्। सिँचाइको अभाव, युवा शक्तिको विदेश पलायन, कामदारको अभाव, खेतकोटमा प्राविधिक सेवासहित उत्पादन सामग्रीको अभाव, खेतीयोग्य जमिनको अत्याधिक खण्डीकरण, उत्पादित वस्तुको भण्डारण तथा बिक्री वितरणमा कठिनाई आदि यस्ता केही दीर्घ समस्याहरू समाधान गर्ने माध्यम साना किसान सहकारी हुन सक्छ। किसानहरूको आम्दानी बढाई जीवनस्तर उकास्न साना किसान सहकारी संस्थाको आवश्यकता झन् बढ्दै गएको छ। संस्थाबाट कृषि क्षेत्रमा संलग्न कृषकहरूलाई ऋण सुविधा, बजार सुविधा, बेचबिखन र उपभोक्ता जस्ता सुविधा सुलभ गराई ग्रामीण जीवनमा आधारित सुधार ल्याउन यसको योगदान सर्वोपरि रहँदै आएको छ। उत्पादनमा नियमित आवश्यक पर्ने मल, बिउ, कृषि औजार, प्राविधिक परामर्श, सेवा, सिँचाइको लागि ऋण सुविधा जस्ता कुरामा साना किसान सहकारीले मद्दत गर्दा धेरै किसानहरू व्यावसायिक कृषिमा
लागेका छन्। यो झनै दुईटा गोदाम एउटा जिल्ला कृषि ज्ञान केन्द्रले 20 लाख र अर्को कृषि विकास निर्देशनालय प्रदेश सरकारको 20 लाख 40 लाख अनि हाम्रै आफ्नै लगानी यो साना किसान कृषि सहकारी 73 करैया माईको लगानीमा झनै हामीले 1 करोड बराबरको लगानीमा यो गोदाम र अफिसहरू लगभग निर्माण भएको छ। यहाँ चाहिँ गोदाममा चाहिँ के राख्नु भएको छ नि? अब यो गोदाममा खास गरिकन हामी धान गहुँ अनि यो धानको पनि बिउ गहुँको बिउ पनि हामी यहाँ प्राय यहाँ सङ्कलन गरेर राख्छौँ किसानहरूबाट। यो गोदाम चाहिँ कति क्षमताको छ नि हाम्रो? यो गोदाम हामीले अहिले लगभग 25,000 जति बोरा आँट्ने गोदाम दुइटै हामी बनाएका छौँ। 25,000 जति बोरा यहाँ। अनि हाम्रो चाहिँ यहाँ गोदाममा चाहिँ कहाँ किसानहरूको उत्पादनहरू चाहिँ आउने गरेको छ नि? अब यो खास गरिकन हाम्रै यो साना किसान कृषि सहकारी करैया माईको कार्यक्षेत्र यो करैया माई र बारागढी दुइटै कार्यक्षेत्रभित्र पर्ने किसानहरूको हामी धान गहुँ सङ्कलन गरेर राख्छौँ। जुन हाम्रो यो गोदाममा भण्डारण गरेका विभिन्न उत्पादनहरू छन्, यसलाई चाहिँ यो उत्पादनहरू चाहिँ कहाँसम्म पुगिरहेको छ अहिले? यो उत्पादनहरू खास गरिकन अब यो कलैया वीरगञ्ज हामी अलिकता 2-4 रुपियाँ जहाँ बढी पायौँ ती बजारहरूमा पठाउने नारायणघाटका पनि साथीहरू मार्फत पनि हामी पठाइरहेछौँ। नारायणघाट पनि गइरहेछन्। अनि साना किसान कृषि सहकारी संस्था लिमिटेडको करैया वर्षाका कार्यालयमा हामीले खास गरी कृषि सहकारी संस्था भएको नाताले ऋण लगानी र कृषि फर्महरू साना किसानहरूलाई हामीले सानो ऋण लगानी गरेर उद्यमी बनाउने, गाई फार्म पशु पालन यिनीहरूमा हामी लगानी गर्ने गर्छौँ। यस्तै अरू पनि त्यो सदस्यहरूलाई बचत वृद्धि गर्नेमा बढी जोड दिन्छौँ हामी कृषि सहकारी संस्था भएको नाताले। कति भइरहेको छ? 2068 महिना अहिलेदेखि 1 गतेदेखि सुरु भएको छ। अहिले कति दुधहरू उत्पादन छ नि? अहिले हाम्रो त दैनिक 400 देखि 500 लिटर यहाँ उत्पादन भएको दुधहरू कहाँ हामी त मोलागाडी र नेपाल जस्तो कृषि प्रधान मुलुक जो भर्खर मात्र विकासको पथमा बामे सर्न जुरुमुराइरहेको अर्थव्यवस्थामा सहकारीको आदर्श र यसको कार्यान्वयन पक्षले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। सहकारीमा संलग्न कृषकहरूमा नैतिकताको विकास गर्दै फजुल तथा अनुत्पादक खर्च जस्ता अनावश्यक क्रियाकलापदेखि सतर्क हुन टेवा पुर्याउनुले यसको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। सामान्य अर्थमा नैतिकता, इमानदारिता, समानता एवं समन्वयमा आधारित यस्तो स्वतन्त्र साङ्गठनिक प्रयासबाट आफ्ना सदस्यहरूलाई सेवा तथा सुविधा उपलब्ध गराउँदै उनीहरूको आर्थिक तथा सामाजिक विकास गर्नेतर्फ परिलक्षित साना किसान कृषि सहकारी संस्था साँच्चै अबल संस्थाको रूपमा आफूलाई परिभाषित गर्न सफल भएको छ।